मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको पाँच दिने राजकीय भ्रमणका लागि भारत प्रस्थान गरेका छन्। 48 सदस्यीय टोलीको नेतृत्व गर्दै देउवा नेपाल वायु सेवा निगमको उडान मार्फत बुधबार बिहान 10 बजे त्यसतर्फ प्रस्थान गरेका हुन्। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा देउवा भारत भ्रमणमा निस्केका हुन्। देउवाको यो भ्रमण प्रधानमन्त्री भएपछिको पहिलो हो। उता नेपालका प्रधानमन्त्री 5 दिने भारत भ्रमणमा निस्के लगतै चीनले भारतलाई नयाँ सन्देश दिएको छ। भारतले भनाइ अनुसार गराईमा पनि तालमेल मिलाउन सके भारत चीन दोकलाम तनाव छिट्टै नै समाधान हुने चीनले स्पष्ट पारेको छ। भारतीय गृहमन्त्री राजनाथ सिंहले सोमबार नयाँ दिल्लीमा छिमेकी मुलुकहरूसँगको सम्बन्ध छिट्टै समाधान हुँदै जाने बताएको सम्बन्धमा चीनले यस्तो प्रतिक्रिया दिएको हो। परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा चिनिया प्रवक्ता हुआ छुन यिङले भनिन्, भारतले आफ्नो भनाइ र गराईलाई समान रूपमा कार्यान्वयन गर्नुका साथै तत्काल बिना शर्त अवैध रूपमा सीमा पार गरेका सेना र प्रबन्धलाई फिर्ता गर्न सके मात्रै उक्त समस्याको समाधान गरिने एउटा मात्र पूर्वाधार हुनेछ। चीन शान्ति प्रेमी र शान्ति संरक्षणकर्ता मुलुक भएको बताउँदै प्रवक्ता हुआले सार्वभौमिकताको सुरक्षाका लागि कुनै पनि देश वा व्यक्तिलाई अवैध प्रवेश गर्ने छुट भने चीनले नदिने स्पष्ट पारिन्। हुआले भनिन्, मैले भारतले कसैमाथि आक्रमण गर्दैन भनेर भारतीय गृहमन्त्रीले बोलेको कुरा पनि सुने, तर हामी देखिरहेका छौँ दोकलाम क्षेत्रमा अवैध घुसपेट कसले र किन गरिरहेको छ।